मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारिपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारिपारी। नमस्कार, क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारिपारीमा यहाँलाई हार्दिक स्वागत छ। म पिमल थापा। यो कार्यक्रम तपाईले यति बेला हाम्रो केन्द्रीय स्टुडियो क्यापिटल एफएम 92.4 मेगाहर्जबाट काठमाडौँ र आसपासका जिल्लामा सुनिरहनु भएको छ भने पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ अनि पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखराबाट एकैपटक सुनिरहनु भएको छ। सँगै हाम्रो वेबसाइटहरू www.cfmoneer.com र www.radiosarangi.com मार्फत पनि संसारभर तपाईले हामीलाई एकैपटक सुन्न सक्नुहुनेछ। श्रोता, हिमाल वारिपारीमा अब पनि हामी नेपाल र चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई बढावा दिनका लागि भएका विविध गतिविधिमूलक समाचार प्रस्तुत गर्दैछौँ। यसलाई प्रस्तुत गर्दै हुनुहुन्छ सीतास्मा रायमाझी। चीनका राष्ट्राध्यक्ष सी जिनपिङले सन् 2021 चीनी अन्तर्राष्ट्रिय सेवा व्यापार मेलामा दिनुभएको सम्बोधनप्रति सक्रिय प्रतिक्रिया आएको छ। यो मेलाका सहभागीका अनुसार सी जिनपिङको सम्बोधनबाट हेर्दा चीनले अरू व्यापक रूपमा खुलापन बनाई सहकार्य गर्नुपर्ने तथा पारस्परिक हित कल्याण र पूर्ण सफलता बनाउनुपर्ने साथै सेवा व्यापारको विकासको नयाँ मौका सेयर गर्नुपर्ने दृढ सङ्कल्प देखिन्छ। सो सम्बन्धले विश्वको आर्थिक पुनरुत्थान र विकास गर्न नयाँ शक्ति थपेको साथै सबैको आत्मविश्वास बढाएको छ। सन् 2021 चीनी अन्तर्राष्ट्रिय व्यापार मेलाको विश्व सेवा व्यापारको शिखर सम्मेलनमा राष्ट्राध्यक्ष सीले सेवा व्यापार अन्तर्राष्ट्रिय व्यापारको महत्त्वपूर्ण भाग भएको साथै व्यापारिक सहकार्य क्षेत्रको महत्त्वपूर्ण भाग भएको बताउनु भएको थियो। सेवा व्यापार नयाँ आर्थिक विकासका लागि प्रभावकारी हुने मानिन्छ। विभिन्न पक्षसँग मिलेर खुलापन तथा सहकार्यलाई अगाडि बढाउने, पारस्परिक हित कल्याण तथा साझा विजय र सेवा व्यापारबाट ल्याउने नयाँ मौका अरूसँग सेयर गर्ने यो चीनको इच्छा रहेको छ। चीनका राष्ट्राध्यक्ष सी जिनपिङले 6 तारिख 32औं अन्तर्राष्ट्रिय उड्डयन विज्ञान सम्मेलनलाई शुभकामना सन्देश पठाउनु भएको छ। उहाँका अनुसार उड्डयन विकास तथा प्रविधि 20औं शताब्दी यता सबैभन्दा तीव्र गतिले विकास भएको र मानव जीवनलाई सबैभन्दा प्रभावित बनाउने विज्ञान तथा प्रविधि मध्येको एक हो। वर्तमान विश्वले गहन रूपमा वैज्ञानिक तथा प्राविधिक क्रान्तिसहित औद्योगिक परिवर्तन गरिरहेको छ। उड्डयन विज्ञान तथा प्रविधिका सामु अभूतपूर्व मौका देखा परेको छ। विश्वव्यापी उड्डयन विज्ञान तथा प्रविधि सम्बन्धी सहकार्य ज्यादै आवश्यक बनेको छ। यो सम्मेलनले विश्वव्यापी उड्डयन विज्ञान तथा प्रविधि सम्बन्धी सहकार्यको प्रवर्धनमा सक्रिय भूमिका खेलेर विभिन्न देशका जनतालाई फाइदा पुर्याउने आशा पनि उहाँले व्यक्त गर्नुभएको छ। अन्तर्राष्ट्रिय उड्डयन विज्ञान परिषदद्वारा आयोजित तथा चिनिया उड्डयन समाजद्वारा सञ्चालित यस 5 दिनसम्म चल्ने 32औं अन्तर्राष्ट्रिय उड्डयन विज्ञान सम्मेलन 6 तारिखदेखि साङ्घाईमा सुरु भएको छ। सेप्टेम्बर 6 तारिख चीनका राष्ट्राध्यक्ष सी जिनपिङले दिगो विकास लक्ष्यका लागि स्थापना गरिएको बिग डेटा अन्तर्राष्ट्रिय अनुसन्धान केन्द्र तथा उक्त केन्द्रको पहिलो सम्मेलन र दिगो विकास सम्बन्धी बिग डेटा अन्तर्राष्ट्रिय मञ्च 2021 लाई बधाई सन्देश पठाउनु भएको छ। राष्ट्राध्यक्ष सीले दिगो विकास लक्ष्यका लागि बिग डेटा अन्तर्राष्ट्रिय अनुसन्धान केन्द्रको स्थापना आफूले 75औं संयुक्त राष्ट्र सङ्घीय महासभामा संयुक्त राष्ट्र सङ्घको दिगो विकास सूची 2030 को समर्थनका लागि घोषणा गरेको महत्त्वपूर्ण कदम भएको भन्दै राष्ट्रसङ्घको उक्त सूचीले विभिन्न मुलुकको विकास र अन्तर्राष्ट्रिय विकास तथा सहयोगका लागि स्पष्ट लक्ष्य प्रस्तुत गरेको पनि बताउनुभयो। राष्ट्राध्यक्ष सीले विभिन्न पक्षले दिगो विकासको बिग डेटा अन्तर्राष्ट्रिय अनुसन्धान केन्द्र मञ्चको प्रयोगबाट अन्तर्राष्ट्रिय सहकार्य तथा राष्ट्रसङ्घको दिगो विकास सूची 2030 लाई व्यापारमा उतार्न र मानव भाग्य समुदायको सृजनाका लागि लाभदायी हुने आशा व्यक्त गर्नुभयो। दिगो
विकास लक्ष्यका लागि बिग डेटा अन्तर्राष्ट्रिय अनुसन्धान केन्द्रको स्थापना तथा पहिलो सम्मेलन र दिगो विकास सम्बन्धी बिग डेटा अन्तर्राष्ट्रिय मञ्च 2021 सोइतेन पैचिङमा आयोजना भएको छ। श्रोता, हिमाल वारिपारीका हरेक श्रृङ्खलाहरूमा हामी नेपाल र चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध आयामहरूलाई प्रस्तुत गर्दै आइरहेका छौँ र हामी कार्यक्रम हिमाल वारिपारीमा नेपाल र चीन बीचको मैत्रीपूर्ण सम्बन्ध र यी सम्बन्धलाई बढुवा दिनका लागि नेपाल र चीनमा भएका विविध गतिविधिहरू पनि हामी कार्यक्रममा प्रस्तुत गर्दै आइरहेका छौँ। अब पनि हामी एउटा रोचक जानकारी यहाँ प्रस्तुत गर्दैछौँ। यसलाई प्रस्तुत गर्दै हुनुहुन्छ साथी श्याम राणा मगर। आजको कार्यक्रममा हामी राजा स्रङचङ गम्पोको चिहान शीर्षकको हु वेले तयार पार्नुभएको लेखलाई प्रस्तुत गर्दैछौँ। यसलाई हामीले साभार गरेका छौँ आजको तिब्बत द्वैमासिक पत्रिकाबाट। राजा स्रङचङ गम्पोको चिहानको पृष्ठभूमि ट्युबो तिब्बती राजाहरूको चिहान विश्वभर चर्चित छ। चीनको स्वशासित क्षेत्र तिब्बतको चाङबे नदी किनारको लोखाको समतल भूमिमा अवस्थित यस चिहानको कुल क्षेत्रफल 3.5 वर्ग किलोमिटर रहेको छ भने लम्बाइ करिब 2500 मिटर पूर्व पश्चिम र चौडाइ 1500 मिटर उत्तर दक्षिण रहेको छ। गहिरो घाँटीले यो चिहान क्षेत्रलाई करिब 1 किलोमिटरको दूरीमा दुई क्षेत्रमा विभाजित गर्दछ। ढुङवाङका प्राचीन तिब्बती साहित्यिक दस्तावेजहरू अनुसार 29औं तिब्बती राजा त्रिन एन स्रोङचङ पछि राजपरिवारका सदस्यहरूको चिहान पूर्वी क्षेत्रबाट विस्तार हुँदै मुरा हिमालयसम्म फैलियो। देश विदेशका अनुसन्धानकर्ता र विद्वानहरूले चिहानको संरचना, चिहान संख्या र अन्य विस्तृत उत्खनन र खोज अनुसन्धानको कार्य गरेका छन्। हालसम्म करिब 26 चिहान पुरातत्वविद र विज्ञहरूले पहिचान गरिसकेका छन्। मुडा हिमालको चिहान क्षेत्रमा रहेको चिहान नम्बर 1 चोङबे नदीदेखि करिब 90 मिटर पूर्वतर्फ अवस्थित छ। यो चिहानले केन्द्र भागमा 30 डिग्रीको कोण बनाई उत्तर पूर्व फैलिएको छ। समुद्री सतहदेखि 3816 मिटर उचाइमा रहेको यो चिहानको माथिल्लो भागको लम्बाइ 96 मिटर र चौडाइ 80 मिटर रहेको छ। त्यस्तै यसको आधारको लम्बाइ 135 मिटर र चौडाइ 136 मिटर रहेको छ। वर्तमान अवस्थामा यस चिहानको बाहिरी आवरणको उचाइ 18 मिटर रहेको छ भने नदी किनार नजिक रहेकाले यस चिहानलाई एक भनी पुरातत्वविदले नामाकरण गरेका छन्। तर धेरै विद्वान र पुरातत्वविदले यसलाई तिब्बती राज्यका प्रथम राजा स्रङचङ गम्पोको चिहान भन्ने गरेका छन्। यो चिहान क्षेत्रको प्रवेशद्वारमै राज्यद्वारा नै संरक्षित गरिएको सांस्कृतिक सम्पदा पनि सूचना पाटीमा लेखिएको छ। ढुङ्गाबाट बनेको सिँढी चिहानको माथिल्लो भागसम्म जान्छ जुन समतल वर्गाकार रहेको छ। त्यसको बीचभागमा प्रथम तिब्बती राजा स्रङचङ गम्पोको स्मृतिमा स्रङसेन लखाङको मन्दिर बनाइएको छ। यस्तो अनुपम मन्दिर अन्य चिहानमा पनि छैन। तिब्बती ऐतिहासिक दस्तावेजका अनुसार स्रङचङ गम्पोलाई प्रथमतः ट्युबो समुदायको बसोबास स्थल लोखाको यार्लुङ नदी किनार पुरिएको थियो। थुप्रै इतिहासका पुस्तकहरू जस्तै रेकर्ड अफ टिबेटन किङ्स एन्ड मिनिस्टरले उनको चिहानबारे विस्तृत रूपमा व्याख्या गरेका छन्। वर्गाकार रहेको उक्त चिहानमा संसारका विभिन्न देशका बहुमूल्य खजना लगायत महत्त्वपूर्ण सौगात र सजावटका सामग्रीहरू राखिएको उल्लेख गरिएको छ। कतिपय पुस्तकले सो चिहानमा 5 पवित्र स्थल रहेको भनी समेत लेखेका छन्। साथै कतिपय दस्तावेजले विविध मूल्यवान पत्थर, रेशमी कपडा, बुद्ध मूर्तिहरू, श्रीपेज र धेरै मात्रामा सुन र चाँदी रहेको जानकारी दिएका छन्। वर्गाकार यस चिहान विभिन्न फलाम, रेशमी तारहरूले मूर्ति बनाइएको र उक्त मूर्ति गाडामा राखिएको गाइने र नतर्कीहरूले घेरिएको बहुमूल्य खजनाबाट निर्मित यो मूर्तिले आशा र प्रगतिलाई इङ्गित गर्दछ भनी चित्रित गरिएको छ। यस व्याख्या र विश्वासले इतिहासलाई प्रभावित गरेको छ। आज पनि स्रङसेन लखाङमा केही भिक्षुहरू उक्त चिहान पश्चिमतर्फको चोङबे नदीतर्फ फर्केको विश्वास गर्दछन्। रातको एकान्तमा पनि त्यो चिहानको सुरक्षा प्राणीहरूले गर्छन् भन्ने विश्वास छ। धेरै पटक उक्त चिहान भ्रमण गर्दा म सोच्न बाध्य हुन्छु कि त्यो समयमा त्यस्ता डिजाइनहरू थिए कि भनेर। यही जिज्ञासा राजपरिवारका चिहानहरू भ्रमण र अनुसन्धान गर्ने व्यक्तिहरूले पनि व्यक्त गरेका छन्। एक धारका विद्वानका अनुसार चिहानको माथिल्लो भाग बढी पवित्र श्रद्धायुक्त मानिन्छ र त्यहाँ बलि चढाउँदा र पूजा गर्दा समेत सर्वसाधारणलाई प्रवेश दिइँदैन। यो परम्परागत चिनिया संस्कृति हो। अर्काथरी विद्वानका अनुसार
हेबी प्रदेशमा जोङसाङ रिए चिहानमा थिबस्नका लागि सुविधायुक्त केही संरचनाहरू बनाउने अनुमति दिएको थियो र यसका सर्वसाधारणको पहुँच पनि स्थापित गराइएको थियो। मसँग काम गरिरहेका पुरातत्वविदले स्रङचोङ गम्पोको चिहानमाथि बनेको सोनचङ लखाङ मन्दिर बाहेक अरू भवनका भग्नावशेषहरू देख्न सकिन्छ। हाम्रो अध्ययनले ती भग्नावशेष प्राचीनता पत्ता लगाउन नसक्नु दुःखद पक्ष रह्यो। तिब्बती भाषामा लिखित अभिलेखले त्यस क्षेत्रमा हुन सक्ने चोरी बारेको सूचना त्यहाँ हेर्न आउने मानिसलाई सन्देश पठाउने गरेको उल्लेख छ। ती मानिसहरू विशेष गरी राजाका मन्त्रीहरू हुने गर्थे। राजाको मृत्यु पश्चात पनि चिहानमै बसी सुरक्षा गर्न लगाइन्थ्यो। उनीहरूलाई सम्पूर्ण सुविधासहित बस्ने व्यवस्था थियो। चिहान नजिक खेती गर्ने पनि अनुमति थियो, तर उनीहरू सांसारिक दुनियाँमा आउन पाउँदैनथे। उनीहरूलाई मृत जस्तै व्यवहार गरिन्थ्यो। ती चिहानमाथि मन्त्रीहरूलाई घर बनाउने अनुमति थिएन। त्यसैले मलाई लाग्छ कि मृत आत्माको शान्ति र स्वर्ग प्राप्तिका लागि ती घरहरू निर्माण गरिएको हुनुपर्छ। केही वर्ष यता धेरै पुरातत्वविदहरू चिहानमाथि खोज अध्ययन गर्दैछन्। सबैभन्दा महत्त्वपूर्ण तथ्य के हो भने चिहान बीचको महत्त्वपूर्ण पर्खाल बाहिर थुप्रै पर्खालहरू चिहान सुरक्षाका लागि बनाइएको थियो। सन् 2012मा सांस्कृतिक सम्पदाको रूपमा चिहानको संरक्षण कार्यक्रम सफल पार्न सिचुवान विश्वविद्यालय र तिब्बती सांस्कृतिक सम्पदा संरक्षण केन्द्रका सदस्यहरूको नेतृत्व गर्ने अवसर मलाई दिइएको थियो। विगतमा अग्रजहरूको अध्ययन र निष्कर्षका आधारमा हामीले चिहान नम्बर 1 को अनुसन्धान खोज गर्यौं। हामीले चिहान नजिक चेप्टो ढुङ्गे पर्खाल फेला पार्यौं। विशिष्ट पहिचानको उक्त पर्खालमा प्रष्ट आकार र निर्देशनहरू थिए, जसले त्यो पर्खाल तत्कालीन मानिसहरूबाट निर्मित हो भन्ने प्रष्ट थियो। यो खोजले मलाई इटलीका पुरातत्वविद प्रो टुसीले चिहानमाथि अनुसन्धान गरी लेखिएको एक पुस्तकको सम्झना भयो। तिब्बती राजाहरूको चिहानमाथि गरिएको उक्त पुस्तकले समेत राजा स्रङचङ गम्पोको चिहान वरिपरिको पर्खाल प्राचीन हो भन्ने उल्लेख गरेको थियो। हाम्रो खोज र उत्खननको तथ्य यहाँ मिल्न जानु ठूलो सफलता थियो। राज्यको अनुमतिबाट गरिएको थुप्रै अध्ययन र खोजले ती पर्खालहरू इतिहासको विभिन्न कालखण्डमा निर्माण गरिएको तर चिहान नम्बर 1 को वरिपरि पर्खाल रहेको तथ्य प्रथमतः औपचारिक रूपमा बाहिर आयो। विशेषतः तिब्बती राजाका चिहानमा थिगिरिएको खोज र अध्ययन पुरातात्विक क्षेत्रमा कोसेढुङ्गा साबित भयो। भविष्यमा तिब्बती राजा टाङ राजवंशको चिहानको अध्ययन गर्न यसले महत्त्वपूर्ण सूत्र प्रदान गर्यो। त्यस्तो पर्खाल संरचनाको सुरुवात साँच्चै सृजनात्मक थियो र धेरै हदसम्म टाङ राजवंशमा प्रसिद्ध रह्यो, जस्तो कि क्विन चिहानमा देख्न पाइन्छ। स्रङचङ गम्पोको शासनकालमा ट्युबो राज्यको विशाल सशक्त सेनाले तिब्बतीहरू उही हान तिब्बत पहाडलाई चिर्दै टाङ चिनियाहरूसँग परिचित भएको देखेको थियो। परिणाम स्वरूप ट्युबो मानिसहरू टाङको संस्कृति र व्यवहार सिक्न पुगे। यहाँसम्म कि चिहान नजिक सिंहका मूर्तिहरू राख्ने शैली समेत चित्रण गर्यो। ट्युबो राज्यको समयमा समेत पर्खालहरू अस्तित्वमा थिए। यसबाट ट्युबोका मानिसहरू र केन्द्रको तराई भूमि बीच सांस्कृतिक सम्बन्ध रहेको प्रष्ट हुन्छ। ट्युबो राज्यको पतनपछि तिब्बती शासनकालमा थुप्रै पुनर्निर्माणका कार्य लगायत पवित्र धार्मिक कार्यहरू 1 नम्बर चिहानमा गरिएको हाम्रो पुरातात्विक खोज र उत्खननको क्रममा जानकारी भयो। उक्त कार्यहरूबाट चिहान राजनैतिक र धार्मिक आस्थाको केन्द्रको रूपमा रहेको र थुप्रै पुनर्निर्माण र सञ्चारका कार्यहरू गान्डिङ प्रोटेङको शासनकालमा हुन गएको देखिन्छ। दलाई लामा पाँचौँको जन्म चिहान क्षेत्र नजिक सोल गाउँमा हुनु, उनको धार्मिक अध्ययन रियो डिचेन गुम्बा चोङबेमा हुनु र उनको यो क्षेत्रप्रति अत्याधिक प्रेम र स्नेह र आफ्ना पूर्वजप्रतिको प्रेमका कारण पुनर्निर्माणका कार्य रोकिएको हुन सक्छ। वैचारिक राजनैतिक आस्था र पूर्वजप्रतिको नाता र वैद्य उत्तराधिकारीको वर्चस्व र शक्ति प्रदर्शन गर्न पनि उत्खनन र खोज रोकिएको हुन सक्छ। हाल सोल गाउँमा रहेको मृतकबारे लेखिएको ढुङ्गे लेखोट कुनै समयमा सिसोङ डेटसनको चिहान अगाडि राखिएको ढुङ्गा थियो र यसै समयमा सारिएको हो। यो ढुङ्गा लेखोट वर्तमान समयमा गुम्बातर्फ फर्किनुबाट पनि ट्युबो राज्यले आफ्नो धर्म र शासनप्रतिको वैधता पुष्टि कसरी गरेको थियो र जनताको उनको पूर्वजप्रतिको प्रेम र स्नेहको उपयोगबाट शासन कसरी गरेको थियो भन्ने स्पष्ट हुन आउँछ। आजको कार्यक्रममा हामीले प्रस्तुत गर्यौं राजा स्रङचङ गम्पोको चिहान शीर्षकको सामग्री, जसलाई तयार पार्नु भएको थियो हु ओइले। श्रोता, यी र यस्ता धेरै सामग्रीहरू प्रस्तुत गर्दा गर्दै आजको हिमाल वारिपारीको हामी अन्त्यतिर आइसकेका छौँ। यो कार्यक्रम यहाँले सुनिदिनु भयो।
यहाँलाई धेरै धेरै धन्यवाद। कार्यक्रम उत्पादनमा साथ दिनुहुने साथीहरू श्याम राणा मगर, सीतास्मा रायमाझी र विश्वराज विष्टसँगै म कार्यक्रम प्रस्तुता विमल थापा पनि बिदा हुन्छु। नमस्कार। मित्रता, सद्भाव र संस्कृतिको पुल, कार्यक्रम हिमाल वारिपारी, क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारिपारी।